समाचार सबैलाई धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता मानिसको झोला लिएर गरिबको ठेमा मानिसको झोला लिएर गरिबको ठेमा पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे साँझको नौलो तारादेखि हर्षले रमाए राजाहरूका राजा जन्मे को पत्ता लगाए राजाहरूका राजा जन्मे को पत्ता लगाए परमपितालाई मन खोली धन्यवाद चढाए परमपितालाई मन खोली धन्यवाद चढाए हास्खेल गर्दै भनिदे समाचार सबैलाई धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता मानिसको झोला लिएर गरिबको ठेमा मानिसको झोला लिएर गरिबको ठेमा मानिसको झोला लिएर गरिबको ठेमा लाग्दछ मलाई रमाइलो त्यो उज्यालो धाराको बेथलेहेम गाउँको त्यो सानो गोठ यीशु जन्मेको सानो गोठ लाग्दछ मलाई रमाइलो त्यो उज्यालो
यहाँहरू सबैलाई सन् 2020 को बडा दिन अर्थात् क्रिसमसको शुभकामना तथा जय मसीह। आज म तपाईहरुसँग क्रिसमसको महान सन्देशको विषयमा केही कुराहरू बताउने छु। यो पृथ्वीमा 14 अरब भन्दा बढी मानिसहरूको जन्म भइसकेको छ र 7 अरब भन्दा बढी मानिसहरू मरेर पनि गइसकेका छन्। के मानिस भएर जन्मनुको उद्देश्य पृथ्वीमा केही समय बाँच्नु र त्यसपछि मरेर जानु नै हो? कति मानिसहरू जन्मदा गरिब परिवारमा जन्मन्छन् अनि धनी भएर मर्छन्। कति मानिसहरू धन सम्पत्तिमा धनी भएर मर्छन्। कति मानिसहरू विद्या बुद्धि मान इज्जतमा धनी भएर मर्छन् भने कति मानिसहरू चोर फटा डाकु भ्रष्टाचारीको नाउँ कमाएर मर्छन्। कति मानिसहरू सामान्य जीवन जिएरै मर्छन्। के मानिस भएर जन्मनुको उद्देश्य यति नै हो? जीवनको अर्थलाई बुझेर जीवन जिउनु नै क्रिसमसको महान सन्देश हो। जीवनको अर्थलाई बुझेर जीवन जिउनु नै क्रिसमसको महान सन्देश हो। अलेक्जेन्डर महान जो इतिहासका एक चर्चित व्यक्ति हुन्, उनले आफ्नो जीवनकालमा संसारमा लडाईं लडेर विश्वलाई आफ्नो हातमा पारेका थियो। उनी एक दिन निराश भएर बसिराखेका थिए। उनका भारदारमध्ये एकजनाले उनलाई आएर निराश भएको देखेपछि डराई प्रश्न सोधेछन्, सम्राट हजुर आज किन निराश देखिनुहुन्छ?
अलेक्जेन्डर महानले भनेछन्, म आज दुखी छु किनकि संसारमा लडाईँ लडेर जित्ने राष्ट्रहरू सबै नै जितिसके, अब लडाईँ लड्ने कुनै राष्ट्र नै बाँकी छैन, सबै जितिसके भनेर उनले यसरी उत्तर दिएछन्। समय बित्दै गयो अनि एक दिन उनले आफ्ना भारदारहरूलाई बोलाएर भनेछन्, जब मेरो मृत्यु हुन्छ तिमीहरूले मेरो मृत शरीरलाई जब तिमीहरूले कफिन बक्समा राख्नेछौ, मृत बाकसमा राख्नेछौ, च्यान गाड्नको लागि लानको लागि, त्यति बेला तिमीहरूले मेरो दुईवटा हात चाहिँ बक्साको बाहिरै राखिदिनु। सबैजना छक्क परेछन्, के भन्नुभएको सम्राटले यस्तो? तर सोध्ने आँट भइराखेको थिएन। तर सम्राट आफैले भनेछन्, मैले संसारमा लडाईँ लडेर संसार सबै जितेँ, संसारको सबै कुराहरू मसँग छ, तर संसारले यो कुरा जानोस् कि म मरेर जाँदाखेरि मैले केही पनि नलिई रित्तै हात जाँदैछु। यो कुरा जनाउ दिनको लागि तिमीहरूले मेरो दुईटा हातलाई चाहिँ बक्साको बाहिरै राखिदिनु। के मानिस भएर जन्मनुको उद्देश्य यही नै हो? क्रिसमसको सन्देश चाहिँ जीवनको सन्देश हो। जीवनको अर्थलाई बुझेर जीवन जिउनको लागि तीनवटा कुराहरू हामीले जान्नु आवश्यक छ। ती तीनवटा कुराहरू के हुन् म यहाँहरूलाई आज बताउने छु। क्रिसमसको सन्देशमा लुकेका कुराहरू के हुन्? पहिलो कुरा चाहिँ, दोस्रो चाहिँ परमेश्वरलाई मानिसलाई प्रेम गर्नुका कारणहरू के हुन्? तेस्रो कुरा चाहिँ परमेश्वरले मानिसलाई आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो। तीनवटा कुराहरूलाई जब हामीले बुझ्छौँ तब हामीले क्रिसमसको महान सन्देशलाई बुझ्न सक्नेछौँ। पहिला हामी हेर्नेछौँ क्रिसमसको सन्देशमा लुकेका कुराहरू के हुन्। क्रिसमसको सन्देशमा लुकेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ हो परमेश्वर मानिसहरूसँग हुनुहुन्छ। मत्ती 1:23 लेखिएको छ, हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। परमेश्वर हामीहरूसँग, स्वर्गमा बस्नुहुने परमेश्वर मानिसको बीचमा मानव चोला लिएर जन्मनु भएको कुरा नै क्रिसमसको महान सन्देश हो। महान परमेश्वर यस पृथ्वीमा मानवसँग रहनलाई आउनुभएको दिन नै क्रिसमसको दिन हो। मानिलिनुहोस् विश्वमा धनी व्यक्तिहरू 10औं स्थानमा सूचीमा नाउँ लेखाउन सफल भएका धनी व्यक्तिहरू तपाईँको घरमा कुनै दिन आउनुभयो र तपाईँसँग कुराकानी गर्नुभयो भने तपाईँलाई कस्तो लाग्छ? विश्वका धनी राष्ट्रहरू अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, कोरिया जस्ता धनी देशका राष्ट्रपतिहरू तपाईँको घरमा आउनुभयो, तपाईँसँग कुराकानी गर्नुभयो भने तपाईँलाई कस्तो लाग्छ? हामीलाई हाम्रो घरमा चर्चित व्यक्तिहरू, नाउँ कमाएका व्यक्तिहरू, धनी व्यक्तिहरू, विश्वका धनी राष्ट्रका राष्ट्रपतिहरू आउनुभयो भने निश्चय नै हामीलाई खुसी लाग्छ, आनन्द लाग्छ, गर्व लाग्दछ। अनि हुनसक्छ हामीलाई यस्तो सोच पनि आउन सक्छ, अब मेरा दुःखका दिन गए, किनकि संसारका धनाढ्य व्यक्तिहरूलाई पनि मैले चिनेको छु, उहाँहरूसँग मेरो सम्बन्ध जोडिएको छ, राष्ट्रपतिहरूसँग सम्बन्ध जोडिएको छ भनेर हामी त्यसरी गर्व पनि गर्न सक्दछौँ। तर विचार गर्नुहोस् त एकछिन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर मानवहरूको बीचमा आउनुभएको दिन, तपाईँसँग रहनलाई आउनुभएको दिन, उहाँलाई जब मानिसहरूले चिन्दछन् त्यो मानिसहरूको जीवन परिवर्तन भएर जाँदछ, भविष्य उज्जवल भएर जाँदछ। अहिले जो जीवन छ त्यो जीवन परिवर्तन भएर जाँदछ। यसकारण क्रिसमसको महान सन्देश नै स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वर मानिसहरूसँग रहनलाई आउनुभएको सन्देश नै क्रिसमसको सन्देश हो। क्रिसमसको सन्देशमा लुकेको अर्को कुरा चाहिँ हो परमेश्वरले संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। बाइबलमा यूहन्ना 3:16 लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारमा धनी, गरिब, पढेका, नपढेका सबै जात वर्गका मानिसहरूलाई एक समान प्रेम गर्नुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको एउटा सूर्यलाई विचार गरौँ न।
सूर्यले बिहान उदयदेखि नअस्ताएसम्म यो धनीको घर, यो पढेको मान्छेको घर, यो गरिबको घर, नपढेको घर नभनी सबैलाई समान उज्यालो दिन्छ, समान ताप दिन्छ। यो चाहिँ धनीको मान्छेको रहेछ, मान इज्जत कमाएको ठुलो मान्छेको घर रहेछ, यो चाहिँ गरिब नपढेको मान्छेको घर रहेछ भन्दैन सूर्यले। सबैलाई एकै नास उज्यालो दिन्छ, एकै नास ताप दिन्छ भने यो सूर्यलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरले झन् कति मानिसलाई समान रूपले प्रेम गर्नुहुन्छ। उहाँको प्रेम सबैप्रति समान छ। तर यति फरक हो, तपाईँ र मैले पनि जब उहाँलाई चिन्छौँ, उहाँलाई प्रेम गर्छौँ, तब हाम्रो जीवनमा परिवर्तन आउँदछ। जीवनको अर्थ र हामीले त्यहाँ बुझ्न थाल्नेछौँ। क्रिसमसको सन्देशमा लुकेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ हो, परमेश्वरले मानिसलाई आफ्नो शान्ति दिनुहुन्छ। यो क्रिसमसको सन्देश हो। परमेश्वर पुत्र येशू यस संसारमा आउनुभयो किन? मानिसलाई शान्ति दिनको लागि। यो पृथ्वीमा रहँदाखेरि मानिसहरूको पहिलो आवश्यकता भनेको शान्ति हो। शान्ति छैन भने मानिससँग सबै कुरा भएर पनि केही नभएकै जस्तो हो। बाइबल धर्मशास्त्रमा यूहन्ना 14:27 लेखिएको छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो त म तिमीहरूलाई दिँदिनँ, तर मैले दिने शान्ति चाहिँ तिमीहरूको फरक शान्ति हो भन्ने कुरा यहाँ येशू प्रभुले बताउनु भयो। येशू प्रभुले के भन्नु? म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, किनकि उहाँ शान्तिदाता हुनुहुन्छ। उहाँको जन्ममा स्वर्गदूतहरूले यसरी गीत गाएका थिए अथवा सन्देश मानिसहरूलाई दिएका थिए। लुका 2:14 सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। येशू जन्मनु भएको दिनमा इजरायल देशमा स्वर्गदूतहरूले दिएको यो सन्देश हो। मानिसहरूसँग धेरै रुपियाँ पैसा छ, धन विद्या बुद्धि छ, इज्जत छ, तर हृदयमा शान्ति छैन भने जीवनको के अर्थ? कुनै अर्थ छैन। साँच्चै शान्तिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मानव जातिलाई साँचो शान्ति दिनुहुन्छ। जब मानिसलाई शान्ति छैन, संसारका सबै कुरा भए पनि ऊ सुत्न सक्दैन, उसलाई छटपट हुन्छ, निन्द्रा लाग्दैन। तर मानिसलाई पृथ्वीमा धेरै कुराहरू गइरहेकोलाई धेरै कुरा उसले भने जस्तो नभए तापनि तर ईश्वरीय शान्ति हृदयमा छ भने त्यो व्यक्ति सुत्न सक्दछ, निदाउन सक्दछ। अनि प्रभु येशूले दिनुहुने शान्ति चाहिँ यो संसारले दिने जस्तो होइन। यो क्षणिक शान्ति होइन, तर मानिसमा अनन्तसम्म रहने शान्ति, मानिसमा जीवनभर रहने शान्ति, त्यो शान्ति प्रभु मानिसलाई दिन चाहनुहुन्छ। अनि त्यो शान्ति चाहिँ कोसँग रहन्छ, कसले प्राप्त गर्छ भन्दा जुन मानिसहरूले परमेश्वरलाई प्रसन्न पार्छन्, खुसी पार्ने जीवन जिउँछन्, उहाँसँगको सङ्गति, उहाँसँगको हिँडाइमा हिँड्छन्, ती मानिसहरूलाई यो शान्ति मिल्दछ। अनि जब यो शान्ति मिल्दछ तब मानिसले जीवनको एउटा अर्थ उसले बुझ्न सक्दछ। क्रिसमसको सन्देशमा लुकेको अर्को महान र महत्त्वपूर्ण सन्देश चाहिँ हो, परमेश्वरले मानिसलाई मुक्ति दिनुहुन्छ। प्रभु येशू ख्रीष्ट संसारमा जन्मनु भएको एउटा उद्देश्य चाहिँ मानव जातिलाई मुक्ति दिनलाई हो। लुका 2:10 र 11 येशू प्रभु जन्मनु भएको दिनमा स्वर्गदूतहरूले बताएको कुरा। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, सो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यहाँ मुक्तिदाताको जन्म, मुक्ति भनेको चाहिँ छुटकारा, उद्धारको कुरालाई यहाँ बुझाइराखेको छ। मानिसलाई छुटकारा दिनलाई, उद्धार गर्नलाई प्रभु येशू यस संसारमा आउनुभयो। यो मुक्तिको अर्थ चाहिँ हो, मुक्ति भन्ने शब्दलाई जब हामीले केलाउँदै गयौँ भनेदेखि मुक्ति शब्दको अर्थ चाहिँ हुन्छ परमेश्वरको हिंसाबाट बचाइनु, पापबाट छुटकारा पाउनु र येशू ख्रीष्टमा अनन्त जीवन पाउनु नै मुक्ति पाउनु हो। अनि मुक्तिको सन्देश नै यही हो, मुक्तिदाताको जन्म भएको छ। अब मानिसले परमेश्वरको हिंसाबाट बचाइन सक्छ, त्यो दण्डमा उसले पाउनु पर्दैन, पापबाट पनि ऊ मुक्ति पाउन सक्दछ र यो जीवनपछि पनि एउटा अनन्त जीवन पाउन सक्दछ। अनि यो जीवन दिनको लागि नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो। तर यो जीवन कसले प्राप्त गर्न सक्छ? जसले मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई, प्रभु मेरो हृदयमा आउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस्,
मलाई तपाईँको सन्तान बनाउनुहोस् भनेर जब मानिसले मुखले स्वीकार गरेर हृदयमा बोलाउँछ, त्यो मानिसले यो मुक्ति प्राप्त गर्दछ अनि ऊ मरेपछि उसले इन्साफ भोग्नु पर्दैन। यो कुरा बुझाउनको लागि नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यसै कारण क्रिसमसको सन्देशमा लुकेका यी कुराहरूलाई हामीले जब बुझ्छौँ तब हामीले क्रिसमसको वास्तविकता बुझ्छौँ र जीवनको अर्थलाई पनि बुझ्न सक्दछौँ। जीवनको अर्थलाई बुझेर जीवन जिउनु नै क्रिसमसको महान सन्देश हो। जीवनको अर्थलाई बुझेर जीवन जिउनको लागि हामीले जान्नुपर्ने दोस्रो कुरा चाहिँ हो, परमेश्वरले संसारका सबै मानिसहरूलाई प्रेम गर्नुको कारणहरू के हुन्? परमेश्वरले मानव जातिलाई किन प्रेम गर्नुभयो त? परमेश्वरले मानिसलाई प्रेम गर्नुका विशेष 4 वटा कारणहरू छन्। म यहाँहरूलाई बताउने छु। पहिलो कारण हो, मानिस परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको प्राणी हो। तपाईँ र म मानव जाति चाहिँ, सबै मानव जाति चाहिँ परमेश्वरकै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा सृष्टि गरिएका प्राणीहरू हौँ। सृष्टिमा कुनै पनि अरू कुराहरू त्यस्तो छैन जसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। तर मानव जाति मात्र यस्तो प्राणी हो जसलाई परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै स्वरूप भनेको चाहिँ चरित्र, स्वभाव, गुण, यी कुराहरूले हालेर, परमेश्वरमा भएका ईश्वरीय गुणहरू हालेर परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो। त्यसै कारणले मानिसलाई परमेश्वरले अति प्रेम गर्नुहुन्छ। दोस्रो कारण हो, मानिस परमेश्वरसँग सङ्गति गर्न सृष्टि गरिएको प्राणी हो। परमेश्वर तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ। तेस्रो कारण चाहिँ हो, मानिस अनन्तसम्म रहनका लागि सृष्टि गरिएको प्राणी हो। तपाईँ र म चाहिँ, मानव जाति चाहिँ यो पृथ्वीमा मर्नको लागि जन्मिएको होइन। मृत्यु चाहिँ मानिसले रोजेको कुरा हो। पाप गरेपछि मृत्यु आयो, तर त्यो मृत्युपछि अब मानवको लागि अर्को एउटा न्याय राखिएको छ। त्यो न्यायमा चाहिँ मानिसहरू दण्ड पायो भने चाहिँ नरकमा जान पर्छ, तर उसले जीवन पायो भने चाहिँ स्वर्गमा जान सक्छ। अनि यहाँ बताइएको कुरा चाहिँ अब मानिसले यो शारीरिक मृत्यु त मान्छेले रोज्यो, प्राप्त गर्यो, तर यसपछि मानिसको फेरि दोस्रो मृत्यु भनेर बाइबलले भन्छ नरककुण्डमा जाने। त्यहाँ नजानु हुनको लागि चाहिँ उसले अनन्त जीवन पाउनुपर्छ नि। त्यो जीवन चाहिँ येशू ख्रीष्टमा छ। अनि त्यसै कारणले परमेश्वरले मानिसलाई चाहिँ अनन्त जीवन जिउनको लागि सृष्टि गर्नुभएको कारणले नै परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको चौथो कारण चाहिँ हो, मानिस पृथ्वीमा राज्य गर्नको लागि सृष्टि गरिएको प्राणी हो। मानिस मात्र एउटा यस्तो प्राणी हो सृष्टिमा, सबै जीव जन्तु जल सबै कुरालाई उसले नियन्त्रण गरेर ऊ अगाडि बढ्न सक्छ, किनकि उसलाई राज्य गर्नलाई सृष्टि गरिएको प्राणी मानव प्राणी हो। त्यसै कारणले परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। यी कुराले गर्दाखेरि परमेश्वरले मानव जातिलाई पृथ्वीमा सृष्टि गर्नुभएको कारणले गर्दा नै परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। यी 4 वटा कुराले गर्दाखेरि परमेश्वर मानिसलाई अति नै प्रेम गर्नुहुन्छ, तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। त्यस कारण यो कुरालाई जब हामीले बुझ्छौँ तब क्रिसमसको महान सन्देश हामीले बुझ्न सक्दछौँ। जीवनको अर्थलाई बुझेर जीवन जिउनको लागि हामीले जान्नुपर्ने तेस्रो कुरा चाहिँ हो, परमेश्वरले मानिसलाई आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो। परमेश्वरले मानिसलाई कसरी आफ्नो प्रेम प्रकट गर्नुभयो, जब यो कुराहरू हामीले बुझ्छौँ तब हामीले परमेश्वरको महान प्रेमलाई बुझ्न सक्दछौँ। यूहन्ना 3:16 लेखिएको कुरा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। प्रभु येशू ख्रीष्टलाई यस संसारमा परमेश्वर पिताले पठाइदिनु भयो। मानिलिनुहोस् एउटा मानिस समुद्रमा डुब्दैछ, समुद्रको छालले उसलाई अझै पर धकेल्दैछ, मानिसहरू चिच्याइरहेछन्, कराइरहेका छन्, तर कोही पनि उसलाई त्यो समुद्रमा गएर त्यहाँबाट बाहिर ल्याउने आँट कसैलाई पनि छैन। तर एउटा बुवाले विचार गर्यो, मेरो सन्तान, मेरो छोरा मसँग छ, उसले पनि पौडी खेल्न जान्दछ, अब म उसलाई पठाइदिन्छु भनेर उसले विचार गर्यो। तर छोरालाई आँट भइरहेछ र पनि बुवाले जा छोरा त्यसलाई बचाउन भनेर समुद्रमा पठाइदिनु कतिको सजिलो हुन्छ होला। एउटै मात्र उसको छोरा छ भने उसले त्यसरी समुद्रमा डुब्दै गरेको मान्छेलाई बचाउनलाई उसले सक्छ? धेरै गाह्रो पर्छ। उसले धेरै कुरा सोच्न सक्छ। ऊ जति नै पौडिन जान्ने भयो भने समुद्रको छालले उसलाई अझै पर लग्यो भने उसको मृत्यु हुन सक्छ भन्ने डरले कुनै पनि बाउले आफ्नो छोरालाई समुद्रमा डुब्दै गरेको मानिसलाई बचाउनलाई हाम फाल्न भन्दैन, दिन सक्दैन। गाह्रो छ।
तर परमेश्वरले चाहिँ आफ्नो पुत्र येशूलाई स्वर्गबाट यो पृथ्वीमा मानव जातिको लागि पठाइदिनु। पापको सागरमा डुब्न लागेका मानिसहरू, नरक कुण्डमा जान लागेका मानिसहरूलाई त्यहाँबाट बचाउनको लागि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाइदिनु भयो। उहाँ यस पृथ्वीमा आउनुभयो तपाईँ र मेरो लागि, पापबाट बचाउनको लागि उहाँ बलिदान हुनुभयो। तर खुसीको कुरा चाहिँ उहाँ मरेको हुनु भएन, मरेकोबाट उहाँ फेरि तेस्रो दिनमा जीवित हुनुभयो र 40 दिनपछि स्वर्गमा जानुभयो। अनि उहाँलाई विश्वास गर्नेले मानिसले अनन्त जीवन पाउँछ। पुनरुत्थान र जीवन चाहिँ येशू हुनुहुन्छ। त्यसकारण यो जीवन हामीले पाउन सक्दछौँ। त्यसकारण आज तपाईँ र मेरो आत्मा चाहिँ यति मूल्यवान छ, त्यही आत्मालाई बचाउनलाई नै परमेश्वरले आफ्नो पुत्र येशूलाई यस संसारमा दिनुभयो। कहिलेकाहीँ हामीले सारा जगत हात पारौँला, तर आत्मा गुमियो भने केही पनि फाइदा छैन। येशूले चेलाहरूलाई भन्नुभयो लुका 9 अध्यायको 25 पदमा, किनभने सारा जगत प्राप्त गरेर आफैलाई नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र भनेर एउटा ठुलो प्रश्न बाइबलमा राखिएको छ। तपाईँ र मैले पृथ्वीका सबै कुराहरू प्राप्त गऱ्यौँ, धन सम्पत्ति, हिरा मोती सुन चाँदी मान इज्जत सबै कुराहरू प्राप्त गऱ्यौँ। अनि त्यो प्राप्त गरेको कुरालाई तराजुको एकापट्टि राखियो र तपाईँको आत्मालाई एकातिर राखियो भने यो कुरा चाहिँ हल्का भएर जान्छ, तपाईँको आत्मा चाहिँ ओजनदार छ। त्यति मूल्यवान छ तपाईँको जीवन। अनि यो जीवन नाश नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँ र म मरेर जाँदा त्यत्तिकै अब हाय म केही पनि होइन भनेर रित्तै हात जानलाई यो पृथ्वीमा जन्मिएका होइनौँ। अलेक्जेन्डर महानले संसारलाई हात पारे, संसारलाई जिते, तर आत्मा चाहिँ उनले गुमाए। उनले सबै कुराहरू जिते, सबै कुरा प्राप्त गरे, तर उनले भन्छ अन्तमा म अब रित्तै हात जाँदैछु। यदि तपाईँ र म पनि आज मर्ने बेलामा अलेक्जेन्डर महानले जस्तै सबै हात पार्यौँ तर आत्मा चाहिँ गुमायो भने हामीलाई के फाइदा हुन्छ? संसारमा हात पारेका सफलता, मान इज्जत पढाइ डिग्री धन सम्पत्ति घर जग्गा जगिन सबै कुराहरू अलेक्जेन्डर महानले जस्तै एक दिन हामीले छोडेर जानुपर्छ, रित्तै हात जानुपर्छ। यी कुराहरू हामीले लिएर जान सक्दैनौँ। तर बाइबल धर्मशास्त्रले बताउँछ येशू ख्रीष्टमा विश्वास गर्नेहरूको लागि चाहिँ इनाम राखिएको छ, मुकुटहरू राखिएको छ, जीवन राखिएको छ। अनि यो प्राप्त गर्नको लागि चाहिँ मानिसले प्रभु येशूलाई चिन्न पर्दछ। जब परमेश्वरको राज्यमा आउँदछौँ हामीले यो जीवन प्राप्त गर्छौँ। हामीले रित्तै हात जान पर्दैन। हामीसँग प्रभुलाई भेट्न जाँदाखेरि हामीहरूसँग इनामहरू हुन्छ, मुकुटहरू राखिएको छ। बाइबल धर्मशास्त्रले यो पनि बताउँछ मानिसले जे रोप्छ त्यसैकै कटनी गर्नेछ, मानिसले जे रोप्छ त्यसैकै कटनी गर्नेछ। त्यसकारण आज तपाईँ र म के रोज्न चाहन्छौँ, के कटनी गर्न चाहन्छौँ? परमेश्वर चाहिँ तपाईँ र मलाई यति प्रेम गर्नुहुन्छ कि तपाईँ र म यो मृत्युपछि पनि अनन्त जीवन स्वर्गमा जाउँ, हामीहरूको जीवन नाश नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँ र मैले जे रोज्छौँ त्यही नै हामीले प्राप्त गर्ने हो। दुई दाजुभाइको जीवन कथा। दाजुभाइमा भाइ अलिकति बदमास थियो। अनि एक दिन भाइ बाहिर गएको थियो, कुनै मानिससँग उसको झगडा भयो अनि उसले छुरी निकालेर रोपिदियो अनि उसको मृत्यु भयो। उसको शरीरमा रगतै रगत लागेको छ। अब पुलिसहरूले थाहा पाएर उसलाई पक्रन आउँदैछ। अनि त्यो भाइ दगुर्दै दगुर्दै घरतिर लम्कियो। अनि ऊ दौडँदै दौडँदै घरभित्र पसेर दाइले भन्छ दाइ मलाई बचाऊ, दाइ मलाई बचाऊ। तर दाइले यसो हेर्छ भाइको शरीरमा लुगामा सबै रगतै रगत छ, यसले कसैको हत्या गरेछ भन्ने कुरो दाइलाई थाहा भइसक्यो। अब उसलाई कसरी बचाउने? पुलिस नजिकै आइसक्यो। अनि दाइले भन्छ भाइ तिम्रो त्यो सर्ट खोल। अनि भाइले त्यो रगतै रगत भएको सर्ट उनले खोल्छन् र दाइले आफ्नो लुगा निकालेर उनलाई दिन्छन् र उनको रगतै रगत भएको सर्ट आफूमाथि लगाउँछन्। अनि जब पुलिस घरभित्र छिर्छ पुलिसले दाइलाई पक्रेर लिएर जान्छ, किनकि रगतै रगत भएको लुगा चाहिँ दाइको थियो। अनि भाइको सट्टामा दाइ चाहिँ जेलमा गयो। मृत्युको सजाय, मारेको मानिसको हत्या गरेको सजाय भोग्नलाई ऊ झ्यालकानमा पर्यो। तपाईँ र मलाई मृत्युले नाश गर्ने कुराहरू, तपाईँ र मेरो आत्मा नरकमा जाने कुराहरू, हामीहरू नाशमा जान लागेका मानिसहरू, तर हामीलाई त्यो दण्डबाट बचाउनको लागि जो जेठो दाइले जस्तै
भाइको त रगतै रगत भएको शरीरको लुगा खोलेर आफूमा लगाएर आफू चाहिँ सजाय भोगे जस्तै नै प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो सबै पाप अधर्मलाई आफूमाथि लिनुभयो र क्रुसमा बलिदान हुनुभयो र तपाईँ र मलाई आज अनन्त जीवन दिनुभएको छ। के यो जीवन तपाईँ र म रोज्ने कि नरोज्ने? हामीहरू जीवन रोज्ने कि मृत्यु रोज्ने? प्रभु येशू यस संसारमा मानिसलाई जीवन दिन आउनुभयो। जीवन र मृत्यु हाम्रो अगाडि छ। हामी के रोज्न चाहन्छौँ? प्रभु येशू ख्रीष्ट चाहिँ प्रत्येक मानिसलाई जीवन दिन चाहनुहुन्छ। उहाँलाई ग्रहण गर्नेहरूले पाप क्षमा पाउनेछन्, परमेश्वरको सन्तान हुने हक प्राप्त गर्नेछन्, बाँचेको समयमा जीवनको अर्थ उनीहरूले बुझ्नेछन् र मृत्युपछि स्वर्गमा अनन्त जीवन प्राप्त गर्नेछन्। यो जीवन दिनलाई नै प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मनु भएको जुन दिनलाई हामी क्रिसमस भनेर मनाउँदछौँ। जीवनको अर्थलाई बुझेर जीवन जिउनु नै क्रिसमसको महान सन्देश हो। जीवन रोजौँ र स्वर्गको हकदार बनौँ। परमेश्वरले यहाँहरू सबैलाई यस वचन सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।